र सरकारको बारेमा छलफल गर्दैछौँ। सबभन्दा पहिला त म कोभिड-19 को दोस्रो लहरको कारण मृत्युवरण गरेका सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। सबै संक्रमित नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सुरुदेखि कोभिड-19 महामारीको सुरुवात भएदेखि नै यो महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक शक्ति, नागरिक समाज, पत्रकार, बुद्धिजीवी र सबै स्तरका सरकारहरूको एउटा समन्वय गर्ने संरचना चाहिन्छ र सामूहिक प्रतिवादबाट मात्रै यो महामारीको सामना गर्न सकिन्छ भनेर मैले 1.5 वर्ष अगाडि राखेको प्रस्तावलाई स्मरण गर्दै फेरि एकचोटि यो दोस्रो लहर जो अझ तीव्र गतिमा, अझ भयावह रूपमा अगाडि बढेको छ, यसको सामना गर्न देशका सबै शक्तिहरूको समन्वयको निम्ति सबैसँग अपिल गर्न चाहन्छु र आफ्नो तर्फबाट त्यसमा पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि हामी अहिले यो अधिवेशनमा उपस्थित भएका छौँ। सरकारको तर्फबाट भर्खरै प्रधानमन्त्रीजीले विश्वासको मतको निम्ति आग्रह गर्नुभएको छ सदनको अगाडि। अघि यहाँ प्रस्तुत पनि भयो। मलाई लाग्छ प्रधानमन्त्रीजीलाई राम्रोसँग थाहा छ कि यो सदनले उहाँलाई विश्वासको मत दिँदैन। यो कुरा मलाई विश्वास छ प्रधानमन्त्रीजीले राम्रोसँग बुझ्नु भएको छ। बुझ्दा बुझ्दै पनि उहाँले विश्वासको मतको निम्ति भनेर अपिल गर्नुभएको छ। यो उहाँको एउटा लोकतान्त्रिक अधिकार भित्रकै कुरा भएको हुनाले प्रधानमन्त्रीजीको अपिललाई त म एउटा लोकतान्त्रिक अधिकारको निम्ति सम्मान नै गर्न चाहन्छु। तर तपाईको नेतृत्वमा सरकार गठन भएदेखि यताका सबै गतिविधिहरूको समुच्चयमा हेर्दाखेरि विश्वासको मत प्राप्त गर्ने कुनै स्थिति छैन र मैले हाम्रो दलको तर्फबाट, आफ्नो पार्टीको तर्फबाट बरु सम्माननीय प्रधानमन्त्रीजीलाई मैले जस्तो कि संसद पुनर्स्थापना भएकै दिन बडो गम्भीरताको साथ भनेको थिएँ, तपाईले अब नैतिकताको आधारमा राजीनामा दिएर नयाँ सरकारको गठनको बाटो प्रशस्त गर्नु सबभन्दा उपयुक्त हुन्छ भन्ने सुझाव मैले राखेको थिएँ। म आज यो सम्मानित सदन अगाडि पनि सम्माननीय प्रधानमन्त्रीजीलाई मैले हिजो बहस गर्दा भनेको थिएँ, एनफ इज एनफ। तपाईले अहिले पनि राजीनामा दिएर नयाँ सरकार गठनको निम्ति बाटो प्रशस्त गरिदिनु नै लोकतान्त्रिक मूल्य मान्यता, संविधानको मर्म भावना अनुकूल हुन्छ भनेर म तपाईलाई सुझाव राख्न चाहन्छु। म आज संविधान बनाउने बेलाको स्थितिबारे थोरै यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु। सभामुख महोदय, हामीले विगत धेरै वर्षको संसदीय अभ्यासमा देखिएका विसङ्गतिहरू, विकृतिहरू र समस्याहरू, अराजकता र थुप्रै चिजहरूलाई विचार गरेर नै संविधानमा हामीले कम्तीमा एउटा सरकार गठन भइसकेपछि त्यसले निश्चित अवधि निर्वाध रूपमा काम गर्ने अवस्था बनोस् भनेर व्यवस्था गर्यौं। सकेसम्म एउटा सरकार निर्वाचित भएर गठन भइसकेपछि त्यसले 5 वर्ष काम गर्ने वातावरण बनोस् भनेर नै संविधानको 76, 1, 2, 3, 4, 5 भनेर जे प्रावधानहरू संविधानमा राखियो त्यो संविधान बनाउने बेलाको हामी सबैको चिन्ता, चासो र तत्परता केमा थियो भने इतिहासका विसङ्गतिहरूको पुनरावृत्ति हुन नपाओस्, अबको नेपाल एउटा स्थायित्वतिर जाओस्, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल
र नयाँ संविधान अनुसारको नेपाल विकास र समृद्धिको नयाँ युगतिर निर्वाध रूपले जाने वातावरण बनोस् भनेर नै त्यो कुरा राखिएको थियो। आज म सरकारलाई विश्वासको मत नदिने पक्षमा अथवा विश्वासको मतको विपक्षमा बोल्दै गर्दा मैले संविधान निर्माणको त्यति बेलाको हामी सबैको चासोप्रति एकचोटि सबैको ध्यान आकर्षित गर्न आवश्यक सम्झेँ। म आज साँच्चै त्यति खुसी छैन। म यो मञ्चबाट बोल्दै गर्दा हामीले के सोचेर संविधान बनायौँ, स्थायित्वको परिकल्पना गऱ्यौँ र अहिले 3 वर्ष बित्दा नबित्दै हामी फेरि विश्वासको मत, अविश्वासको प्रस्ताव, अराजकता इत्यादि को एउटा दुश्चक्रतिर फेरि नेपाल फस्न खोजेको जो अवस्था देखिएको छ, म साँच्चै नै चिन्तित छु। म यसकारण पनि के नेपालमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले, संविधान सभाको प्रबल चाहिँ पक्षधर हुनुको नाताले, संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ घोषणा गर्ने प्रक्रियाको एउटा नेताको हैसियतले मैले संविधान बनाउने बेलामा हामीले नै अहिलेका नेताहरूको यही टिमले नै हो हामीले विगतका गलत परम्पराहरू दोहोरिन दिन हुँदैन, विसङ्गतिहरू दोहोरिन दिन हुँदैन भनेर हामीले त्यो प्रावधान राखेको हो। आज हामी फेरि उही परिस्थितिको सामना, फेरि विश्वासको मत, फेरि अविश्वास प्रस्ताव, फेरि जोड घटाउ, फेरि चाहिँ मान्छेहरूको चाहिँ झन्डै झन्डै किनबेचकै अवस्था जो देखिन थालेको छ, म गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। र मैले यसमा आज यसरी बोल्दै गर्दा म आफू त्यस्तो सन्तुष्टि महसुस मलाई बिल्कुलै भएको छैन। दोस्रो, मैले यहाँ राख्दै गर्दा हामीले संविधान बनायौँ, हामी सबैलाई थाहा छ धेरै प्रतिकूलतासँग जुधेर संघीय लोकतान्त्रिक गणतन्त्रको हामीले संविधान बनाएको हो। हामी सबैलाई यो कुरा पनि थाहा छ धेरै अप्ठ्याराहरूसँग जुधेर हामीले त्यो संविधान अनुसार निर्वाचनतिर देशलाई पनि लगेकै हो र निर्वाचन निर्वाध रूपले सम्पन्न गरेर एउटा नयाँ वातावरण बनाउन खोजेकै हो। मैले किन यो कुरालाई जोड दिएर भन्न चाहेको छु भने म त्यस्तो पात्र हुनुको नाताले पनि यो सम्मानित सदनलाई मैले भन्नुपर्छ भन्ने लागेको छ माननीय सभामुख महोदय कि मैले अब देशमा फेरि अराजकताको स्थिति नआओस् भनेर नै मैले वाम गठबन्धनको मैले प्रस्ताव राखेको हो। सम्माननीय प्रधानमन्त्रीजीको अगाडि मैले गठबन्धनको प्रस्ताव राख्ने पहिलो पात्र म हो र अनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरौँ भनेर पहिलो प्रस्ताव लिएर जाने पनि मै नै हो र सम्माननीय प्रधानमन्त्रीजीलाई तपाईँ नै प्रधानमन्त्री हुने हो भनेर पहिलो संविधान घोषणा भइसकेपछि प्रस्ताव गर्ने उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि म नै हो। वाम गठबन्धन र कम्युनिस्ट एकताको सङ्कल्पपछि उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने पनि म नै हो। तर आज यो एउटा विडम्बना भन्नुपर्छ, 3 वर्ष बित्दा नबित्दै कम्युनिस्ट एकता पनि छेद विच्छेद जस्तो हुन पुगेको, संविधान पनि बडो चाहिँ नराम्रोसँग चिथोरिएको, कोपरिएको र त्यो संविधानलाई नै कोरोना लाए जस्तो अहिले देश र समाज त कोरोनाले आक्रान्त छँदैछ। हाम्रा गतिविधिले, खास गरी सरकारका गतिविधिका कारणले संविधानलाई पनि कोरोना लाए जस्तो, आइसियुमा राखे जस्तो अवस्थाबाट हामी गुज्रिन परेको छ। मैले त्यो पात्रको हैसियतले मैले यो सम्मानित सदन समक्ष एकचोटि हामी सबैले गम्भीर रूपले विचार गरौँ, यसको निम्ति प्रमुख जिम्मेवार को? प्रधानमन्त्रीजीले अहिले धेरै सकारात्मक कुरा पनि आफ्नो नेतृत्वमा भएको कुरा राख्नुभयो, त्यसको फेयरिस्टतिर त म जान चाहन्न। तर आज देशमा जुन सङ्कटहरू देखा परेको छ, संविधानमाथि सङ्कट, राष्ट्रिय स्वाधीनता माथिका समस्याहरू, लोकतान्त्रिक प्रणालीमा सङ्कट, कम्युनिस्ट आन्दोलनमा सङ्कट, एकताको एउटा महान र असाधारण पहल कदमीमा सङ्कट,
मुख्य रूपमा कसको कारणले आयो प्रधानमन्त्रीजी? के तपाईँ छातीमा हात राखेर आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ? तपाईले कहिलेकाहीँ बोलेको सुन्छु म प्रचण्डलाई राष्ट्रिय समस्या नै भयो भनेर। म हो राष्ट्रिय समस्या कि तपाईँ हो राष्ट्रिय समस्या? बहस गरौँ भन्न पनि म चाहन्छु। मैले संविधान बनाउने र तपाईलाई प्रधानमन्त्री प्रस्ताव गर्नु म राष्ट्रिय समस्या भएर हो? वाम गठबन्धन र कम्युनिस्ट एकताको प्रस्ताव लिएर तपाईलाई फेरि प्रधानमन्त्री प्रस्ताव गर्ने म राष्ट्रिय समस्या भएर हो? मैले तपाईसँग पार्टीभित्र बहस गर्दा कहिले तपाईको कुन कार्यक्रमलाई मैले कहाँनिर व्यवधान गरेँ तपाईले ठोस रूपमा कुनै जवाफ दिन सक्नुहुन्छ? मलाई लाग्छ तपाईसँग जवाफ छैन, तपाईसँग तथ्य छैन, तपाईसँग आधिकारिक र प्रामाणिक तर्क पनि छैन भन्ने मेरो विश्वास छ। बरु यसको निम्ति तपाईँ नै जिम्मेवार हो। तपाईले वाम गठबन्धन र कम्युनिस्ट एकताको पछाडिको राजनीतिक स्थायित्व, विकास र समृद्धिको हाम्रो सपनालाई तपाईले डे वानदेखि नै टुङ्गाउनेतिर लाग्नुभयो भन्ने मेरो आरोप छ तपाईमाथि। हामी छलफल गर्दै थियौँ, पार्टीभित्र बहस हुँदै थियो, विवाद हुँदै थियो। मैले प्रधानमन्त्रीको हैसियतले तपाईका क्रियाकलापहरू र पार्टी अध्यक्षको हैसियतले पनि तपाईका क्रियाकलापहरू बारे मैले टिप्पणी गरेँ, आलोचना गरेँ, विवाद गरेँ, बहस गरेँ पार्टीभित्र। पार्टीभित्रको त्यो लोकतान्त्रिक बहसलाई तपाईले पार्टीभित्रको कचिङ्गलका कारणले भनेर यो सम्मानित सदनलाई विघटन गर्ने सिफारिस गरेर न्याय गरेको हो देशप्रति, संविधानप्रति। मेरो प्रश्न छ प्रधानमन्त्रीजीलाई, तपाईको र मेरो बहस भयो, पार्टीभित्र विवाद भयो, त्यो पार्टीको आन्तरिक विषय थियो। अनि कसको रिसले कसको के भन्या जस्तै तपाईले हामी आपसमा भएको विवादलाई सिङ्गो देश र समाजलाई आक्रान्त हुने गरी यो सार्वभौम संसदलाई तपाईले विघटन गरेको होइन। यो संसद विघटन गर्ने मैले त भनेको थिएँ, हाम्रो संविधानले संसद विघटनको यो रूपमा परिकल्पना गरेकै छैन। त्यहाँ यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ। यसलाई स्वीकार गर्न सकिँदैन। मैले माननीय सदस्यहरूसँग त्यति बेला भनेको थिएँ, प्रधानमन्त्रीजीले त हामी माननीय सदस्यहरू अब मर्यौ तिमीहरू छैनौ भन्नुभएको छ, तर संविधानले हामीलाई मारेको छैन, हामी जिउँदैछौँ। मैले साथीहरूलाई भने, माननीय सदस्यहरू हामी मर्यौँ भन्ने नठान्नु होला, हामी जीवितै छौँ। संविधानले हामीलाई मारेको छैन। प्रधानमन्त्रीजीले मात्रै आफ्नो अहङ्कारको कारणले, दम्भको कारणले या आफ्नो गलत प्रवृत्तिका कारणले जबरजस्ती तिमीहरू मर्यौ भनिदिनु भए मात्रै हो। हामीले आफैले आफू मर्यौँ भन्ठान्यौँ भने त हामी मर्यौँ। हामी मरेको छैनौँ भनेर हामी अगाडि बढ्यौँ भने हामी फेरि बिउतेकै हुन्छौँ, जीवितै हुन्छौँ। आज यो सदनमा प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। यो सदनमा मलाई लाग्छ उहाँ तपाईले विश्वासको मत माग्ने पनि नैतिक अधिकार छ र प्रधानमन्त्रीजी? यो सदनसँग, यी मान्य सदस्यहरूसँग तपाईलाई त्यो अधिकार छ र नैतिक रूपले? म अझ अनौठो कुरा के मान्छु भने प्रधानमन्त्रीजीले खालि यो विघटन गरेको सिफारिस सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो, त्यसकारण उहाँले स्वीकार्नु भयो होला भन्ने म ठान्थेँ। तर एक दिन सम्माननीय राष्ट्रपतिजीले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्रीजीको अभिव्यक्ति सुनेपछि चाहिँ प्रधानमन्त्रीजी त्यो अदालतको फैसला मान्न तयार हुनुहुन्न, त्योसँग सहमत हुनुहुन्न भन्ने कुरा उहाँले सँग राख्नुभयो। त्यसकारण आज यदि तपाईँ यो विषय त होइन, जनताले प्रश्न गरेका छन्, तपाईमाथि आशंका गरेका छन्, कहीँ कतै
तपाईँ फेरि यो विघटनको पक्षधर भएको हुनाले त्यही विघटनको बाटो बनाउनको निम्ति तपाईँ यो विश्वासको मत लिने काम गर्नुभएको त होइन। म एक दुईटा प्रश्न यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। सभामुख महोदय, यदि प्रधानमन्त्रीजीले इमान्दारिता साथ र जिम्मेवारी पूर्वक नै विश्वासको मत लिन चाहेको हुन्थ्यो भने जति बेला अदालतले हामी दुई पार्टीलाई अलग अलग बनाइदियो, देन एन्ड देयर तुरुन्तै उहाँले 30 दिनभित्र विश्वासको मत लिन जानु पर्थ्यो। सही कुरा, लोकतान्त्रिक कुरा त्यही नै हुन्थ्यो। किनकि 76 को 2 मा सरकार गइसकेपछि, 76 को 2 को सरकार भन्ने बनाइसकेपछि 2 अनुसारको सरकारलाई माओवादी केन्द्रले समर्थन गरेकै थिएन। गरेकै हुन्थ्यो भने पनि तपाईँ विश्वासको मतमा त जानै पर्थ्यो। किनकि तपाईँ 76-1 बाट 76-2 को प्रधानमन्त्री भइसकेपछि तपाईँ विश्वासको मत लिन जानु पर्ने ठाउँमा तपाईले के भनिराख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन नलिएको भनिराख्नुभयो। यही रोस्टमबाट हाम्रो दलको प्रमुख सचेतक माननीय देव गुरुङले हामीले समर्थन गरेकै छैन, 30 दिनभित्र सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हो भनेर आधिकारिक रूपमा हाम्रो धारणा राखी पनि सकिया थियो। तर तपाईले पटक पटक भनि के राख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन। तपाईले समर्थन छिटो फिर्ता लिइदिएदेखि तपाईँ फेरि यसलाई विघटन गर्नुहुन्छ कि भन्ने डरले हामीले समर्थनलाई रोकेर राखेको मात्रै हो। तपाईलाई यो कुरो राम्रोसँग थाहा छ, यहाँ कुनै जाल झेलको कुरा होइन, सिधा सिधा कुरा छ। तर अब खोइ अहिले के महसुस गर्नुभयो तपाईले र विश्वासको मत लिन अगाडि आउनुभयो अनि हामीले पनि जे यथार्थ हो त्यो कुरा भन्यौं र हाम्रो समर्थन नरहेको कुराको जानकारी हामीले संसद सचिवालयलाई गराएका छौं। यस अर्थमा तपाईले यो विश्वासको मत लिने कुरा पनि स्वाभाविक लाग्दैन, प्राकृतिक लाग्दैन, तर्कसंगत पनि लाग्दैन, अलिकति नाटकीय जस्तो लाग्छ मलाई चाहिँ। दोस्रो कुरा, तपाईले जो अधिवेशन बोलाउँदा जो तरिका अपनाउनु भयो त्यो तरिका पनि लोकतान्त्रिक होइन भन्ने मेरो बुझाइ छ। किनभने नियमित अधिवेशन बस्नै पर्ने थियो। अब बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट छलफल गर्नुपर्ने बेलामा नियमित अधिवेशन बोलाएर त्यसैमा विश्वासको मत लिए हुन्थ्यो नि त। तपाईँ कहीँ ती सबै कुरा छल्नको निम्ति यो बोला त होइन भन्ने प्रश्न पनि गम्भीर रूपले उठेकै छ। तपाईँ लोकतान्त्रिक संस्था, प्रक्रिया, पद्धति र परम्परालाई छलेर अर्कै केही गर्न खोज्नु भयो हो कि भन्ने आशंका पनि मानिसहरूलाई भएको छ। किनकि विशेष अधिवेशन बोलाउने कुरा हाम्रो अहिलेको संविधानले एउटा त नियमित अधिवेशन तपाईको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले बोलाउने प्रावधान छ अधिवेशन बोलाउने बारे। दोस्रो, विशेष अधिवेशन बोलाउन 25% मान्य सदस्यहरूले माग गरेमा निश्चित प्रक्रिया अनुसार राष्ट्रपतिले अधिवेशन बोलाउने बाहेक प्रधानमन्त्रीले विशेष अधिवेशन प्रधानमन्त्रीका हैसियतले बोलाउने कुराको त्यति परिकल्पना गरेको मैले संविधानमा बुझेको छैन। तर तपाईले बोलाइदिनु भयो। तपाईले के समातेर बोलाउनु भयो? 101 प्रधानमन्त्रीले चाहेको बेलामा विश्वासको मत लिन सक्ने छन् भन्ने जो प्रावधान छ त्यो प्रावधानलाई तपाईले प्रयोग गर्नु भएको देखियो। तपाईले त्यो प्रयोग गरेको देखिएपछि हामी यसमा सहभागी हुने कुरामा त हाम्रो विमति होइन। तर तपाईले अपनाएको प्रक्रिया लोकतान्त्रिक छ, संविधान सम्मत छ। म प्रधानमन्त्रीजीलाई एकचोटि अलिक गहिरो गरी विचार गर्न विशेष अनुरोध गर्न चाहन्छु। कहीं यहाँ पनि तपाईले जसरी सदनलाई गलत ढंगले, असंवैधानिक, अलोकतान्त्रिक र अलि स्वेच्छाचारी ढंगले विघटन गर्नु भएको थियो, त्यही रणनीति अन्तर्गत तपाईले यो गरे त होइन भन्ने प्रश्न चाहिँ मानिसहरूको दिमागमा छ, मेरो दिमागमा पनि छ।
अब कामहरूको कुरा गर्दा मैले अघि सुरुमा पनि भने प्रधानमन्त्रीजी तपाईलाई यति ठुलो ऐतिहासिक अवसर प्राप्त थियो, मैले भन्दा त तपाईलाई त्यो अप्रिय लाग्छ। म जस्तो लचिलो, म जस्तो उदार, म जस्तो भावुक मान्छेको सहयोगमा तपाईँ दुईचोटि प्रधानमन्त्री प्रस्तावित हुनुभयो। तपाईका थुप्रै कुरा मैले सहेरै हिँडिराखेकै थिएँ। तपाईँ कुरा गर्न सिपालु हुनुहुन्छ, म तपाईको क्षमता पनि मलाई थाहा छ। तपाईले मेरो र तपाईको अन्तर के रहेछ भने म मनमा जे छ मुखमा त्यही आइहाल्छ, मेरो अनुहारमा नि त्यो आउँछ। तपाईँ मनमा एउटा अनुहार र मुखमा अर्को गर्न सक्ने क्षमताको मान्छे चाहिँ तपाईँ हो रहेछ के। नत्र मैले तपाईलाई भन्ने गर्थेँ, मलाई त अलिकति फकिने मान्छेलाई हिजो हामीले गरेको सहमति समझदारी मैले तोड्या हो र प्रधानमन्त्रीजी। पालो पालो अध्यक्ष, पालो पालो प्रधानमन्त्री मैले तोडेँ। त्यसो गरेको भए आज तपाईँ कम्युनिस्ट आन्दोलन यो देश कहाँ हुन्थ्यो। यो सबै दृष्टिकोणले हेर्दा कहीँ न कहीँ सत्तामा बसिसकेपछि तपाईमा जुन दम्भ अहङ्कार देखा पर्यो, तपाईँ सबैतिर कस्तो अनौठो भयो क्या। यो एउटा कस्तो मनोदशा, मनोग्रन्थि तपाईँमा विकास भयो भने सबैतिर चकाचौध राम्रो मात्रै भइरहेछ भन्ठान्नु भयो तपाईँले। भएका कुरा पनि भए भन्नुभयो, नभएका कुरा नि भए भन्नुभयो। कोभिडकै कुरा गरौँ न, दोस्रो लहर सुरु हुन लागिसकेका थियो, त्यसका सङ्केतहरू देखिसकिया थिए। तपाईँ नै होइन, ठुल्ठुला समारोह, रथ यात्रा, हजारौंका जुलुस लिएर हिँड्नु हो, त्यहीँबाट वात्तै फैलिएको होइन। तपाईँ प्रधानमन्त्री जस्तो मान्छेले अनुशासनमा नबसिदिएपछि, कोभिड कन्ट्रोल गर्नको निम्ति आत्मअनुशासन पालन नगरिदिएपछि अरूलाई भन्ने नैतिक अधिकार कसरी हुन्छ। रथ यात्रा अलि पछि गरे हुँदैन थियो। मैले त तपाईलाई भनेकै छु, मेरो निर्वाचन क्षेत्रमा अयोध्यापुरी बनाउने भनेर तपाईँ अगाडि बढ्नु भएको छ। म पनि गएर हेरेँ, मलाई त खुसी छ। मेरो निर्वाचन क्षेत्रमा एउटा ठुलो धार्मिक पर्यटकीय स्थल बन्न लाग्यो। तर तपाईलाई यो कोभिड-19 को दोस्रो लहर सुरु हुन लागेको बेला हजारौं मान्छे जम्मा गर्ने गरी यति बेलै गर्न पर्या थियो त। अलि पछि गरे पनि हुन्थ्यो। तपाईले थुप्रै शिलान्यास र उद्घाटन गर्नुभएको छ, जसको कयौंको त न बजेटको ठेगान छ, न ठाउँको ठेगान छ, न कुनै कार्ययोजना छ। तर तपाईले शिलान्यास गरिदिनु भयो बालुवाटार बसेर। सब शिलान्यास 165 वटा रणनैतिक रोड। तर तपाईले एउटा कुरा त बिर्सिनु भएन कि 12 वटा स्मार्ट सिटीको कुरा गर्नुभयो। सबै स्मार्ट सिटी त को कुरा, तर उहाँले के कुरा बिर्सिनुहुन्न भने भरतपुर चाहिँ हुनुहुन्न भन्ठान्नुहुन्छ उहाँले। चितवन चाहिँ हुनुहुन्न, प्रचण्डको क्षेत्र चाहिँ हुनुहुन्न भने जस्तो पूर्वाग्रह तपाईले किन राख्नुभयो? मेरो प्रश्न छ तपाईलाई। त्यही स्मार्ट सिटी पनि त्यति पूर्वाग्रही तपाईँ हुनु पर्थ्यो र? माने यो सबैले तपाईले आत्मसमीक्षा गर्नुपर्दछ भन्ने म ठान्दछु। अब आज विश्वासको मत लिन तपाईँ यहाँ अपिल गर्दै हुनुहुन्छ सम्मानित सदन, त्यस्तो सदन जसलाई तपाईले विघटन गर्नुभएको थियो र विघटन गरेको अहिले पनि तपाईलाई सही भन्ने लागिरहेको छ। गलत गरे भन्ने तपाईलाई लागेको छैन। सर्वोच्चले भनोस् कि जसले सुकै भनोस्, तपाईलाई बेठिक लागेको छैन मनमा र तपाईँ मौका पाएपछि यसलाई फेरि विघटन गर्छु भन्ने भएको देख्छु म गलत छु भने भन्नु होला। अब आज तपाईलाई विश्वासको मत लिनु थियो भने हिजो तपाईले अध्यादेश मार्फत संवैधानिक परिषदको बैठक किन गर्न पर्या थियो? यो विश्वासको मत लिएर गरे पनि त हुन्थ्यो परिषदको बैठक। यसबाट के देखिन्छ भने तपाईलाई भरोसा छैन, विश्वासको मत त मैले पाउने होइन। त्यसो भएपछि मैले कब्जा गर्न सक्ने जति संवैधानिक संरचना कब्जा गरिहालौं भन्ने मनसायले काम गरेन भनेर कसरी भन्ने? तपाईको मनभित्र त्यो छैन भनेर कसरी भन्ने? त्यसकारण यी सबै क्रियाकलापबाट तपाईले भन्नु त हुन्थ्यो। फेरि तपाईको केही कुरा म स्मरण पनि गर्छु।
संविधान बनाउने बेला नै तपाईँले भन्ने गर्नुहुन्थ्यो समावेशी समानुपातिक भन्यो भने तपाईँलाई थोरै थोरै इरिटेसन भएको म देख्थेँ। संघीयताको कुरो मन पर्या त होइन, आँधी हुरी आयो मान्ने भन्नुहुन्थ्यो तपाईँले। तपाईँ पावरमा भइसकेपछि यस सबलाई चाहिँ म चाहिँ मिचेर देखाउँछु भन्ने आयो क्या तपाईँलाई? तपाईँलाई चाहिँ म ओरिजिनल म भने त अर्कै हुँ भन्ने पो आयो कि तपाईँलाई? हामीले त तपाईँमा रूपान्तरण आओस् र एउटा नयाँ प्रक्रियामा नयाँ युगतिर देश जाओस्, स्थायित्वतिर जाओस्, सामाजिक न्यायतिर जाओस् भन्ने चाहेको हो। तपाईँले भनिराख्नु भएको छ, प्रधानमन्त्रीजी धेरै कुरा भनिराख्नुहुन्छ। हरेक पटक यति झुलुङ्गे पुल, यतिवटा पुल, यति किलोमिटर बाटो, यति चाहिँ स्वास्थ्य सामग्री, यति डिजिटलाइजेसन, यति चाहिँ गरेँ भन्नुहुन्छ। तर फिल्डमा जनताले त्यो महसुस गर्दैनन्, त्यस्तो गरेका छैनन्। बरु कोभिड लागेपछि पनि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएकै कुरो खालि कसैले तपाईँलाई आरोप लगाएको मात्रै कुरा होइन यो। अब तपाईँ नै हो पनि म भन्दिनँ, मैले त्यसरी पनि भनेको छैन। तर यही सदनको सम्मानित समितिहरूको निर्णय छन्, तिनीहरूले भनेका छन् भ्रष्टाचार भयो, कमिसनको खेल भयो भनेकै छन्, लोकतान्त्रिक पद्धति अनुसारै भनेका छन् र जनतालाई त्यो शङ्का छ। अहिले पनि कमिसनको खेल 105 वाला खेल भएको र त्यसले गर्दा कयौं सामग्री आउनमा व्यवधान भएको कुरा स्थापित भएकै छ। यो चीजप्रति तपाईँ कति गम्भीर हुनुभयो? देशमा बढेको आत्महत्याको दर, त्यसलाई रोक्नको निम्ति, महिला हिंसाको दर, त्यसलाई रोक्नको निम्ति कति भयो भन्ने कुरा प्रश्न उठिराखेकै छन्। यो परिस्थितिमा तपाईकै प्रस्ताव असफल भइसकेपछि म त बडो सरल ढङ्गले छोड्ने खाले मान्छे पर्दो रहेछु। पहिलोचोटि प्रधानमन्त्रीबाट पदत्याग गर्दा पनि, दोस्रोचोटि पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबाजीसँग सहमति गरेर प्रधानमन्त्री छोड्दा पनि म त बडो सहज ढङ्गले प्रक्रिया अगाडि बढ्ने कुरा हो भन्ठान्थे। तर तपाईँ त यसरी च्यापेर बस्न खोजेको देखियो। तपाईँ ज्यान जाला बरु कुर्सी चाहिँ छोड्न हुन्न भन्नेमा तपाईँ दृढ हुनुहुँदो रहेछ। अब आजकल म तपाईँबाट अलिअलि सिक्न बल गर्दैछु। अलिकति त केपीजीको ममा चाहिने भयो बानी, नत्र म फटाफट जे पनि छोडिदिने गर्दा त म त कमजोर त्यसरी पो भएको छु कि क्या हो भन्ने पर्या छ मलाई। तर तपाईँको चाहिँ अति भयो भन्ने मेरो बुझाइ छ। त्यसकारण पनि यी सबै विषयमा एकचोटि समीक्षा गर्न जरुरी छ। सम्माननीय सभामुख महोदय, अब धेरै कुरा भन्दा पनि आजै सक्ने भनेको हुनाले म लामो चाहिँ भन्न पनि चाहन्न। अन्तिममा प्रधानमन्त्रीजीलाई मैले सुझाव पनि भनि नै सकेँ। अझै पनि होइन भने अहिले प्रतिपक्षी दलको नेताको हैसियतले माननीय शेरबहादुर देउबाजीले 76-2 को सरकार बन्ने सम्भावना यही सदनभित्रबाट छ र त्यो खोजिन्छ भन्न खोज्नु भएको छ। म त्यसलाई समर्थन गर्न चाहन्छु। यही भित्र सम्भव छ। अरू बिडुङ्गो नसोचौं। यो देशलाई संविधानको हुर्मत लिने काम हामी कसैले पनि नगरौं। सहज ढङ्गले लोकतान्त्रिक प्रक्रियाद्वारा हामी अगाडि जाउँ र त्यसको सुरुवात आज प्रधानमन्त्रीजीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्रीजीले सबैले मलाई भोट हाल्नुहोस् भन्नुभयो। म चाहिँ प्रधानमन्त्रीजी बाहेक सबैले विपक्षमा भोट हालौँ, नयाँ इतिहास बन्छ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।